नमस्कार। मेरो नाम डिली रमण लम्साल, नगर प्रहरी सहायक निरीक्षक। हिन्दूहरूको महान चाड दीपावली नेपाल सम्वत 1145 र छठ पर्वको उपलक्ष्यमा सम्पूर्ण नेपालीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। र विगत 6-7 दिन अगाडि पनि हामीले अडियो रेकर्ड यो नीलकण्ठ नगरपालिकाको विभिन्न बजारको आसपास क्षेत्रमा बजाइसकेका पनि छौँ। यो पटका सम्बन्धी कुनै पनि पटका ओसार पसार गरेको, पड्काएको थाहा पाएमा अथवा देखेमा हामीले कारबाही गर्छौँ भनेर पनि इन्फर्मेसन गराइसकेका छौँ। र सम्पूर्ण नगरवासीहरूले यो फुटपाथमा राखिएको मिठाईहरूलाई हामीले नराख्न भनेर जानकारी त गराएकै छौँ, तैपनि लुकीछिपी कतै बेचेको थाहा पाएमा कारबाही गर्छौँ पनि भनेका छौँ। र तपाईँ आफैले पनि यस्ता जुन धुलो धुवाँहरूमा राखेको कुनै पनि खाद्यान्नहरू प्रयोग नगरिदिनु होला। सम्पूर्ण नगरपालिकामा जुन फुलहरू व्यवसाय गर्ने, विभिन्न किसिमको फुटपाथहरूको साइडमा प्रयोग गर्ने सम्पूर्ण नगरवासीहरूले पनि यो फुटपाथलाई जुन मान्छे हिँड्ने बाटोलाई चाहिँ अवरोध नगरिकन कार्य गरिदिनु होला। र यो जुन पटकाको विषयमा चाहिँ हिजो पनि पटकाले विगतका समयमा पनि विभिन्न किसिमको आगलागीहरू भएको कारण यसलाई चाहिँ निरुत्साहित पार्ने नीलकण्ठ नगरपालिकाको नगर प्रहरीको आह्वान भएको हुँदा कुनै पनि व्यक्तिले पटका पड्काइरहेको, बेचिरहेको थाहा पाएमा तपाईँहरूले सम्पूर्ण नगरवासीहरूले नीलकण्ठ नगरपालिकाको 520-568 मा फोन गरी नगर प्रहरीलाई जानकारी गराउनु भयो भने हामी 24 घण्टा नगरपालिकामा स्ट्यान्ड बाई बसेका हुन्छौँ। आएर तुरुन्तै नियन्त्रण लिने प्रतिबद्धता जनाउँदै सम्पूर्ण नगरवासीहरूमा फेरि पनि दीपावलीको शुभकामना दिँदै बिदा हुन्छु। हस्त नमस्ते।